तपाईको समस्या के हो? हजुर, मेरो बुवाको चाहिँ जन्मसिद्ध नागरिकता, मम्मीको चाहिँ वंशज नागरिकता। तपाईले केस चाहिँ किन गर्नु भएन त? अब केस गर्दा पनि 4-5 वर्ष लगाइदिन्छ अदालतले। सागर जी, तपाईको समस्या के हो भन्नुस् त? मेरो समस्या मम्मीको नागरिकता छ, आमाको नागरिकताबाट नागरिकता पाइएन। पेट्रोल छर्किने, आफ्नो जीवनै त्याग गर्ने त्यस्तो खालको बाटो किन अप्नाउँदै हुनुहुन्छ भन्नुहोस् त? होइन सर, एकदमै गाह्रो अवस्था छ हामीलाई यतिखेर। आफ्नो शरीरमा आफैले पनि पेट्रोल छर्किन पाइएन? पाइएन, त्यो त शरीरलाई कानुनले नै रोकेको छ त। रोकेको छ। के भनेर रोकेको छ? त्यसमा आत्महत्या दुरुत्थान पनि भनेको छ, आत्महत्या गर्नु। आफैले आफैलाई पनि दुरुत्थान हुँदो रहेछ अहिले छ। त्यो घटना कसरी घट्यो भने त, 81 कसरी पेट्रोल हाले? कस्तो हो भन्दाखेरि, उहाँ चाहिँ तपाईँको यो यदि पेसी अलि आलताल भयो भने चाहिँ मर्ने मनसाइले नै, जो आगो लाउने मनसाइले नै आउनुभएको छ। त्यो त खतरनाक कुरो पनि। जुन ब्याग हामीले लिएर आयौँ विराटनगरबाट, उहाँले के भन्नुभयो भने तपाईँहरू जाँदै गर्नुहोस्, मेरो ब्याग कहाँ छ भनेर निरज कामतले खोज्न थालिहाल्यो। ब्याग मात्र, उहाँको उसको फोकस मात्र ब्यागमा थियो क्या। समग्रमा उहाँको समस्यालाई चाहिँ तपाईँले कानुनी रूपमा कसरी बुझ्नुभयो? यसमा सञ्जीवजी, यो नागरिकताको विषयमा अलिकति पृष्ठभूमिमा जानुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कसैले उचाले आऊ त? होइन, यो त हाम्रो पीडा हो नि त। अब हामी पीडित, नागरिकता पीडित, अब सबैजना नेपालभरिकै त्यहाँ आएको छौँ। तपाईँलाई कसैले उचालेको छैन? हामीले एकदम निस्वार्थ, हामीले आफ्नो घरबाटै पैसा लगाएर आएको छौँ। हामीसँग अहिले भात खाने पैसा पनि छैन, त्यसैले हामी तुरुन्तै भात खाने पैसा पनि छैन। हामी तुरुन्तै फर्किन्छौँ। तपाईँहरू कहाँ सुत्नुहुन्छ, कहाँ खानुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला धेरै खालका प्रसङ्गहरू आएका छन् र अहिले हाम्रो मुलुकमा एकपछि अर्को गर्दै यस्ता खालका घटनाहरू देखिँदैछन्। कतिपय घटनाले आश्चर्यचकितमा पारेको छ। हामी प्रसङ्ग जोड्न चाहन्छौँ, सर्वप्रथम नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा। आज नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बहस गर्नुभएको छ। हुन त अधिवक्ताले जसको पनि जुनसुकै पक्षमा बहस गर्न सक्छन्, तर हामी स्मरण गरौँ त, केही दिन अघि त्यो प्रकरण आउँदै गर्दा केही नाम चलेकै अधिवक्ताहरूले हामी चाहिँ यो नक्कली भुटानी प्रकरण जसले यति ठुलो राष्ट्रघात समेत गरेको छ, यस्तो घटनामा चाहिँ, यस्तो प्रकरणमा चाहिँ हामी त्यसका आरोपितको पक्षबाट हामी बहस गर्दैनौँ भनेर बोलेका कुराहरू सार्वजनिक मिडियामा आएका थिए। तर आज नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कसैका मुद्दा नभेटे जस्तो पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दामा जोडिन पुग्नुले धेरै खालको सङ्केत गर्यो भनेर कानुनका जानकारहरू भनिरहेका छन्। यति बेला नेपाल बार एसोसिएसनका अध्यक्षको विगत हेर्दा उहाँ नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थासँग जोडिएको व्यक्ति, त्यही बाटोबाट आज बार एसोसिएसनको अध्यक्ष बन्दै गर्दा र बालकृष्ण खाँड नेपाली कङ्ग्रेसको नेता हुँदै गर्दा आफ्ना लाइनका व्यक्तिले जुनसुकै क्रियाकलाप गरे तापनि त्यहाँ जोडिनलाई बिना हिचकिचाहट पुग्दा रहेछन् कि भन्ने खालको आशंका यो घटनाले देखाएको छ। दर्शकवृन्द, त्यस्तै गरिकन हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको विरुद्धमा संसदीय सुनवाई समितिमा 29 उजुरी परेका छन्। उजुरीकर्ताहरू पुगे सुनवाई भएको ठाउँमा, तर केहीलाई मात्र प्रवेश गर्न दियो। त्यहाँ विरोध भयो, हङ्गामा भयो र यति बेला उनीहरूले ज्ञापन पत्र बुझाउने स्थिति आयो। यो अर्को प्रसङ्ग आइरहेछ। त्यस्तै गरिकन तपाईँहरूलाई जानकारी नै छ, हामीले अघिल्लो भिडियोमा पनि हालेका छौँ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्बाङ राईको कडा मेहनत, दृढ इच्छा शक्तिका साथ हामी पनि त्यहाँ गएका थियौँ। त्यो भिडियो पनि हामीले राख्यौँ। कस्ता पाखा पहरा जङ्गल, त्यस्ता ठाउँबाट कोकाहा नदी, जो धरानबाट पश्चिम उत्तरमा 42 किलोमिटर पर पर्छ टाढा, त्यहाँबाट धरानमा आज पानी झारियो। विगत 3 दशकभन्दा बढीदेखि करोडौँ अर्बौँ रुपियाँ त्यहाँ खर्च भयो, तर कसैले पनि पानी ल्याउन सकेन। पैसा गएको गाई छ। हर्क साम्पाङले सुरुमा भन्दा सबैले बौलायो भने, उसको खिल्ली उडाए, तर आज परिणाम आइसक्यो। तर आज उच्च अदालत विराटनगरले के भनेको छ भन्दा, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई विरुद्ध कसले भन्दा, धरान खानेपानी बोर्डका सदस्यले
अर्क सामपाङले चाहिँ धरान खाने पानी बोर्डकै अध्यक्ष जस्तो आफूलाई सम्झिएर त्यो खालको उनी त सदस्य चाहिँ हुन् फेरि अर्क सामपाङ राई सदस्यले अध्यक्ष जसरी चाहिँ काम गरे भनेर उच्च अदालतमा रिट दिने त्यो रिट उच्च अदालतमा दर्ता हुने र आज उच्च अदालतले चाहिँ के गरेको छ भन्दाखेरि अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ जसरी भए पनि तपाईँ हामीलाई देश बन्नु पर्ने होइन देश र जनताको लागि परिणाम दिनुपर्ने होइन के हो यो कानुनी झमेला ती रिट हाल्नेको मनोविज्ञान के होला अदालतको विषयमा हामी बोल्न चाहँदैनौँ तर जो रिट बोकेर गएका छन् अर्क साम्पाङको विरुद्धमा तिनले भोलि पब्लिकलाई कसरी अनुहार देखाउँछन् धराने जनतालाई कसरी अनुहार देखाउँछन् र जुन पानी ल्याएका छन् त्यो पानी उनी पिउँछन् कि पिउँदैनन् उनी पनि धरानकै हुन् कि त्यो पानी चाहिँ नपिइकन उनी बस्छन् योभन्दा लाजमर्दो कुरा के हुन्छ दर्शकवृन्द ती रिट हाल्नेमाथि चाहिँ बडो लाजमर्दो प्रश्न चाहिँ यति बेला तेर्सिएको छ त अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ यति बेला अर्को प्रसङ्ग रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा युद्ध अपराध सम्बन्धी मुद्दा दर्ता भएको छ पूर्व बाल सेना लेनिन विष्ट लगायतले मुद्दा दर्ता गरेका छन् त सर्वोच्च अदालतको सपना मल्ल प्रधान न्यायाधीशज्यूको इजलासले अग्र अधिकारसहित अल्पकालीन अन्तरिम दिएको छ कारण देखाउ आदेश दिएको छ त आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने सरकार आफ्नो लागि ठुलो कुरो होइन रे यो त सामान्य कुरा हो चाहे मेरो सरकार जाओस् तर म सुशासनको लागि भ्रष्टाचारको विरुद्धमा अडिग रहन्छु भनेर उहाँले बडो इमान्दारिता र देशभक्ति कुरा गर्नुभएको छ एकातिर प्रधानमन्त्री यो खालको कुरा गर्नुहुन्छ अर्कोतिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा युद्ध अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा यदि हाम्रो देशको न्यायालयले तलमाथि गरेको महसुस भयो भने अन्तर्राष्ट्रिय अदालतमा समेत जान सक्ने यो तहको मुद्दा यति बेला चलिरहेको छ बडा आश्चर्यको कुरा छ फेरि प्रधानमन्त्री के भन्नुहुन्छ भने अरूले संविधान विपरीत गर्दा लोकतन्त्र सकिन्छ अरे उहाँले चाहिँ फेरि संविधानभन्दा विपरीत कुनै कदम लिनुभयो भने त्यो चाहिँ फेरि लोकतन्त्र जोगाउँदाको लागि हुन्छ अरे त हाम्रो देशमा यो खालका व्याख्या आफूले गरेका सबै ठिक अरूले गरेका सबै गलत भन्ने खालको अवस्था पनि देखिएको छ त यो प्रसङ्ग कहाँ आयो भन्दाखेरि नागरिकता सम्बन्धी विधेयकमा आयो नागरिकता पाउनै पर्ने व्यक्तिहरू यति बेला नागरिकता पाउनबाट वञ्चित भएका छन् जसले पाउनै पर्ने थियो तपाईँहरूलाई थाहा छ हिजो मात्रको घटना हो एकजना युवाले आफ्नो शरीरमा पेट्रोल छर्किए र झन्डै जीवन त्याग गरे तपाईँहरूले त्यो समाचार त सुनि नै सक्नुभयो हेरि नै सक्नु भएको छ पढि नै सक्नु भएको छ त पाउनै पर्ने व्यक्ति एकातिर अड्किरहेछन् अर्कोतिर नागरिकता जस्तो विधेयकमा राजनीतिकरण भएको छ के भइरहेको छ हाम्रो मुलुकमा मन्त्री परिषदले सिफारिस गरेर पठाउँछ मन्त्री परिषदले सिफारिस गर्ने व्यवस्था संविधानमा अध्यादेश मात्र छ विधेयक छैन हिजोको पार्लियामेन्टबाट पास भएर गयो राष्ट्रपतिले होल्ड गर्नुभयो त्यो संविधान विपरीत थियो भनियो त अहिले फेरि अहिलेको सरकार पनि त फेरि चुकिरहेछ आखिर जेन्युन व्यक्तिले नागरिकता पाउनुपर्छ भन्ने विषयमा सायदै कहाँ विवाद होला र त त्यो विषयलाई गोलमोटोल गरेर पाउनै पर्ने व्यक्तिलाई ब्लक गरिदिने र उनीहरूको सेन्टिमेन्टमा टेकेर आफ्नो स्वार्थ आफ्नो अभिष्ट पुरा गर्ने लाइनमा त होइन भन्ने यति बेला आशंकाहरू देखिएको छ र अहिले पाउनै पर्ने व्यक्तिहरू यति बेला आफ्नो जीवन त्याग गर्ने अवस्थामा पुगेका छन् नागरिकता बिना त बाँच्न त कठिन छ नि दर्शकवृन्द त्यसैले आजको हेडलाइन विशेषमा हामीले समग्र विषय प्रसङ्गका साथ हामी उठान गरेर कुराकानी गर्नेछौँ र आज हामीसँग अतिथिहरू हुनुहुन्छ जो अहिले माइतीघर मण्डलामा नागरिकता पाउनै पर्नेहरू जो नागरिकता प्राप्त गर्नुपर्छ हामीले किन नागरिकता पाएनौँ भनेर अहिले माइतीघर मण्डलामा निरन्तर प्रदर्शन धर्ना दिँदै आउनु भएको छ र उहाँहरूकै समूहकै साथीले आफ्नो जिउमा पेट्रोल पनि छर्नुभयो त्यो खालको घटना किन भयो उहाँहरूको कुन अवस्थामा उहाँहरूले नागरिकता आजको दिनमा पाइरहनु भएको छैन उनीहरूको उहाँहरूको समस्या व्यथा वेदनाहरू के छ त्यो प्रसङ्ग र अहिलेका समग्र विषयवस्तुलाई जोडेर उहाँहरूका केही कानुनी प्रश्न छन् भने पनि त्यसको जवाफको लागि एकजना अधिवक्तालाई पनि हामीले आजको अतिथिको रूपमा बोलाएका छौँ त्यो जवाफ पनि उहाँसँग हामी लिनेछौँ र आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नागरिकता नपाएर पीडितहरू हुनुहुन्छ प्रतिमा राखेछ त्यस्तै गरी सागर विश्वास र अधिवक्ता हुनुहुन्छ ज्योतिराम फुयाल उहाँहरू तिनैजनालाई म अब स्वागत गर्छु यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ आराम हुनुहुन्छ अब म यतैबाट सुरु गरौँ होला किनभने यताबाट कुरा उठेपछि अधिवक्ताज्यूलाई पनि
जवाफ दिनलाई अलिकति सजिलो पर्ला। म यहीबाट सुरु गरेँ, म प्रतिमाजीबाटै सुरु गर्छु। प्रतिमाजी, तपाईँले नागरिकता पाउनै पर्ने, नागरिकता पाइएन भनेर तपाईँ पनि अहिले केही दिनदेखि निरन्तर माइतीघर मण्डलामा चाहिँ प्रदर्शनमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। तपाईँको कन्डिसन के हो? किन तपाईँलाई नागरिकता दिएन? के भइरहेछ भन्नुहोस् त, तपाईँको समस्या के हो? मेरो बुवाको चाहिँ जन्मसिद्ध नागरिकता, मम्मीको चाहिँ वंशज नागरिकता। अब सिडो कार्यालय गयो भने वंशज नागरिक के अरे जन्मसिद्धको अहिले छैन, कानुन बनेको छैन। जब कानुन बन्छ तब आउनु फर्काफर्कै गर्छ त्यहाँबाट। जस्तो अब मेरो बिहे पनि भइसक्यो है, अब हस्बेन्डको बाट बनाउन खोज्दा पनि त्यहाँ पनि मान्दैन, जन्मसिद्धको अहिले छैन, यो खुलेकै छैन, अहिले यो बन्दैन भनेर हामीलाई कतिचोटि फर्कायो पनि। मैले ब्याचलर गर्दै गरेको थिएँ, ब्याचलर गर्दा हाम्रो इन्टर्नसिप हुन्छ यो होटल म्यानेजमेन्टको। तपाईँले होटल म्यानेजमेन्ट पढ्नुभयो? हजुर हजुर। इन्टर्नसिप लास्टमा एक वर्ष इन्टर्नसिप हुन्छ, यसको लागि हामीलाई बाहिर पठाउँछ विदेशतिर। नागरिकता नभएर पासपोर्ट त बन्दैन, पासपोर्ट नभएर मैले बालकलाई पनि जान पाइनँ। त्यसपछि तपाईँको इन्टर्नसिप पनि तपाईँलाई गर्न समस्या भयो बाहिर। अलिक तपाईँलाई रोकेँ प्रतिमाजी, जस्तो तपाईँले भन्नुभयो तपाईँलाई मैले प्रतिमा राखेछ भने, तपाईँको यो माइतीको थर हो कि यता विवाह गरेपछिको थर हो? यो मेरो माइतीको थर। तपाईँको यो राखेछ भने माइतीको थर, तपाईँले विवाहको कुन थरसँग गर्नुभयो? तिमल सिन्हासँग गर्नुभयो। तपाईँको श्रीमानको पनि नागरिकता छ, सासू ससुराको पनि नागरिकता छ, यता घरतिर पनि सबैको नागरिकता छ। तर तपाईँलाई आज नागरिकता बनाउनलाई समस्या भएको छ? समस्या जन्मसिद्धको भएर हाम्रो समस्या। तपाईँको घर चाहिँ कहाँ पर्यो? माइती घर चाहिँ चन्दनिकापुर, यता घर चाहिँ निजगढ। निजगढ। तपाईँ अहिले ब्याचलर होटल म्यानेजमेन्टको स्टुडेन्ट। हजुर। तपाईँलाई नागरिकता नभएर ठुलो समस्या हो, ठुलो। तपाईँ जतिको व्यक्ति पनि आज नागरिकता पाउनबाट वञ्चित हुनुभयो। हजुर, वञ्चित है, यो खालको अवस्था छ। हजुर। ल ठिक छ, म फेरि तपाईँसँग आउँला, तपाईँले उहाँको कुरा सुनि नै हाल्नुभयो, म अहिले तपाईँसँग अन्तिममा आउँछु उहाँहरूको कुरा सुनेपछि। अब सागरजी, तपाईँको समस्या के हो भन्नुहोस् त? मेरो समस्या मम्मीको नागरिकता छ, जन्मसिद्धको नागरिकता मम्मीको। म बहिनी पनि छ घरमा, अनि सबै थोक पढे पनि लेखियो, सबै यहीँ छ, बुवा हुनुहुन्न। अब हामी जाने कहाँ? हामीसँग केही छैन, उपाय नै छैन हाम्रो केही पनि। बिना नागरिकता केही गर्न मिल्दैन, घरको अवस्था यस्तो। घरमा कसको नागरिकता छ भने? मम्मीको छ। मम्मीको छ। आमाको चाहिँ छ नागरिकता? आमाको छ। आमाको नागरिकताबाट नागरिकता पाइएन? पाइएन। के भन्छन् त, नागरिकता बनाउन जाँदा के भनिरहेको छ? कानुन छैन, कानुन आएको छैन, ऐन बनेपछि मात्र तपाईँहरूले पाउनुहुन्छ, अहिले फर्किनुहोस् भनेर भन्नुहुन्छ। अनि तपाईँहरू यहाँ आएको कति दिन भयो माइतीघर मण्डलामा प्रदर्शनमा आएको? माइतीघर मण्डलामा अगाडिदेखि नै केही साथीहरूले प्रदर्शन गर्दै थिए, तर यसमा समर्थन जनाउनलाई हामी आएको दुई दिन भयो। ए, दुई दिन भयो। तर तपाईँहरूले जस्तो तपाईँहरूले अब पाउनै पर्ने व्यक्तिले नागरिकता पाउनै पर्छ, हेर्नुहोस् त्यसको पक्षमा हामी पनि छौँ। तर तपाईँहरूले नागरिकता पाउनै पर्छ भनेर शरीरमा पेट्रोल छर्किने, आफ्नो जीवनै त्याग गर्ने त्यस्तो खालको बाटो किन अप्नाउँदै हुनुहुन्छ भन्नुहोस् त? होइन सर, एकदमै गाह्रो अवस्था छ हामीलाई यतिखेर। ऐन आइसकेर तपाईँको सर्वोच्चमा रिट पर्नु, त्यो पस्किसकेको भए त अब खान ठ्याक्कै खाने भोकले हामी मर्नै आँटेको अवस्थामा ठ्याक्कै पस्केर कसैले दिइसकेपछि, अब त्यो चर्लक खोसेर लगेपछि त्यो अवस्था, त्यो त्यतिखेरको अवस्था सायद हामीभन्दा अरूले कसैले पनि नबुझ्न सक्छ। यो बेलामा योभन्दा अघिल्लोचोटि पनि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही काम गर्नुभयो है। अहिले अब अहिले आएर चाहिँ हामी पीडितको पक्षबाट चाहिँ मैले चाहिँ मेरो व्यक्तिगतबाट चाहिँ के देख्छु भने, ठिक छ, अघिल्लो राष्ट्रपतिले गल्ती गर्नुभएको हो, नगर्नु भएको म भन्दिनँ, तर अहिलेको राष्ट्रपतिले आएर त्यो कुरालाई, त्यो गल्तीलाई चाहिँ सच्याउनु भएको हो। एउटा पीडितको हिसाबले भन्दा पनि, एउटा नागरिकको हिसाबले भन्दा पनि, किन भन्दाखेरि अहिले पो ल ठिक छ, एकजनाको सरकार छ, सरकार त सदैभरि स्थिति यथास्थिति रहँदैन नि त, भोलिको दिनमा अर्को सरकार आउँछ। अब त्यो अर्को सरकारको सरकार आएपछि उसले कुनै विधेयक लगेर राष्ट्रपतिलाई मन परेन र उसले फेरि यही खालको यो गऱ्यो भने चाहिँ, अभ्यास गर्दै भयो भने चाहिँ त्यो जतिको संविधान भोलिका कुरा छोड्यो, तपाईँलाई चाहिएको अहिले नागरिकता नै हो। नागरिकता हो, जसरी भए पनि नागरिकता चाहनु चाहियो। तपाईँहरू यहीँ जन्मिनुभयो नेपालमै, तपाईँहरूको आमाको नागरिकता छ होइन, तपाईँले नागरिकता पाउनु पर्यो। इस्यु नागरिकताको राजनीतिसँग हामीलाई मतलब भएन, नागरिकता यनी हो पाउनु पर्यो। तर तपाईँहरूले चाहिँ नि यो शरीरमा पेट्रोल छर्किने यो चाहिँ गर्नु भएन है। तपाईँहरूको ग्रुपकै साथीहरूबाट त्यो भइरहेको छ? हाम्रै मेरै गाउँकै छेउको साथी भाइ हो सँगैको, हामीले उसलाई घर पठाइसक्यौँ तुरुन्तै, हिजो भर्खरै पठाएँ। पेट्रोल छर्किने घर गइसक्यो, मैले अस्पतालबाट डिस्चार्ज दिने बित्तिकै, अनि हामीले चाहिँ उसलाई तत्कालै घर यहाँ नराखौँ भन्ने निर्णय भयो, किनभने अवस्था राम्रो छैन हामी कसैको पनि। त्यो घटना कसरी घट्यो भने त, 81 कसरी पेट्रोल हाले त्यतिखेर? हामी चाहिँ सर्वोच्च अदालतभित्र थियौँ, यही पेसीकै दौरान कि अब अर्को पेसी चाहिँ तुरुन्तै तोक्नुपर्छ भन्नेको मात्र हो। अनि हामी उतातिर हुँदाखेरि यताबाट फोन आयो कि यिनीहरूले यस्तो यस्तो गऱ्यो भन्दाखेरि, अब हामीले त्यहाँबाट निस्किन मिलेन, के गर्न मिले चाहिँ ठ्याक्कै त्यहीँको अगाडिको चाहिँ विस्तृत हामी भनौँ, उहाँहरू हुनुहुन्थ्यो भने उहाँलाई थाहा। तपाईँ हुनुहुन्थ्यो त्यो पेट्रोल छर्केको समयमा? त्यति बेला म थिइनँ, म फर्किसकेको थिएँ।
त्यही त त्यो घटना चाहिँ कसरी भयो त पेट्रोल किनेर राखेको ओरेको तपाईँहरू साथीको कुराहरू त्यस्तो केही जानकारी भएको थियो कि थिएन कस्तो हो भन्दाखेरि उहाँ चाहिँ तपाईँको यो यदि पेसी अझै आलताल भयो भने चाहिँ मर्न मन मर्ने मनसाइले नै जो आगो लाउने मनसाइले नै आउनुभएको छ किन भन्दाखेरि कामत के कामत अरे निरज काम उहाँ चाहिँ आत्महत्या गर्छु नि भनेर किन भन्दाखेरि उहाँको मेन्टालिटी चाहिँ यदि रोकियो भने अदालतबाट आत्महत्या गर्छु भन्ने किन भन्दाखेरि त्यो त खतरनाक कुरो पनि जुन ब्याग हामीले लिएर आयौँ विराटनगरबाट उहाँले के भन्नुभयो भने तपाईँहरू जाँदै गर्नुहोस् म चाहिँ अफिसको गाडीमा आउँछु ट्रकमा आउँछु हामीले राम्रै गाडी गरेका थियौँ अफिसको ट्रकमा आउँछु भन्ने भन्नुभयो अनि यो ब्याग तपाईँहरू लगिदिनु यो ब्यागमा मेरो एकदम इम्पोर्टेन्ट डकुमेन्ट छ यसरी भन्नु है यो ब्यागमा मेरो ब्याग ल्याउने मान्छे हामीले यो ब्यागमा मेरो एकदम इम्पोर्टेन्ट कसैले पनि नचलाइदिनु होला हामीले पनि भने ठिकै छ कसै अर्काको डकुमेन्ट हो किन चलाएर भनेर सर्लक राख्यौँ आयो थानकोटमा चेक पनि भयो थानकोटमा पनि भेटेनन् प्रहरीले भेट्नुपर्ने चिज हो नि त त्यो त हामीलाई पनि थाहा छैन नि त भेटेपछि त हामीलाई पनि केरकार हुन्थ्यो त्यो किनभने आन्दोलनकारीको गाडी हो त्यो उहाँहरूलाई पहिले पेट्रोल बोकेर हिँडिरहेको छ त हामीले केरकार हुन्थ्यो त्यहाँबाट निस्किनु पर्ने हो अब त न त्यहाँ पनि भेटियो न त्यहाँ पनि उहाँले चाहिँ मनसाय बनाउनु भएको रहेछ क्या त्यसपछि जब अदालतबाट पिसी सर्यो बित्तिकै उसले सिधै भनेको दाई मेरो ब्याग कहाँ छ दाई मेरो ब्याग ए जब उता अदालतमा पिसी सर्यो सर्ने बित्तिकै त्यो सर्ने बित्तिकै मेरो ब्याग कहाँ छ भनेर निरज कामतले खोज्न थालिहाल्यो ब्याग मात्र उहाँको उसको फोकस मात्र ब्यागमा थियो क्या दाई मेरो ब्याग कहाँ छ देखाउनु न म मेरो ब्यागमा एकदम सामान चाहिँ एकदम इम्पोर्टेन्ट सामान म देखाउँछु सबैलाई भन्छ अब के देखाउने भाइ ब्याग के छ थुप्रोमा छ त निकाल्न भनेको खोइ दाई मेरो ब्यागै भेटिरहेको छैन भन्दा भन्दै त्यति भनेर हामी निस्क्यौँ ए त्यसपछि तपाईँ सर्वोच्चतिर सर्वोच्चतिर गयौँ यतातिर थाहा पायौँ भाइले यस्तो घटना भएछ त्यतिर भनेर त्यो घटना भएको कति समयपछि तपाईँ आइपुग्नु भयो माइती घर मण्डलमा हिजो म दिउँसो आएको थिएँ दिउँसो 2 घन्टा जति बसेँ तपाईँ बस्दाखेरि त्यो खालको के कुनै स्थिति केही भएको थिएन ल ठिक छ अब अधिवक्ताजी हो अब यहाँ समग्र उहाँहरूको समस्या सुनि नै हाल्नुभयो होइन उहाँहरूले चाहिँ नागरिकता नपाएको आफ्नो पीडाहरू व्यक्त गर्नुभयो समग्रमा उहाँहरूको समस्यालाई चाहिँ तपाईँले कानुनी रूपमा कसरी बुझ्नुभयो यसमा सञ्जीवजी यो नागरिकताको विषयमा अलिकति पृष्ठभूमिमा जानुपर्छ जस्तो लाग्छ मलाई अहिले हाम्रो नेपालमा भएको नागरिकता ऐन 2063 हो योभन्दा अगाडि नागरिकता ऐन 2022 भन्ने थियो अब हरेक चाहिँ नि यो क्रान्ति भएपछि र नयाँ संविधान बनेपछि यो नागरिकताको सन्दर्भमा नेपालले नयाँ नयाँ निर्णयहरू गरिरहेको पाइन्छ नागरिकता ऐन 2020 आउँदाखेरि तत्कालीन अब राजाको पालाको शासन थियो महेन्द्रको पालामा 2019 सालको चैत मसान्तलाई चाहिँ आधार वर्ष मानेर त्योभन्दा अगाडि नेपालमा जन्मिएका सबैलाई जन्मसिद्ध नागरिकता दिने भनेर निर्णय भएको थियो त्यो बमोजिम 2019 साल चैतभन्दा अगाडि जति पनि विदेशीहरू अथवा अन्यत्र मुलुकबाट आएर बसेका बाउआमाका छोराछोरी पनि यहाँ जन्मेका छन् भने तिनीहरूलाई जन्मसिद्ध नागरिकता दिने भनेर भनियो त्यसपछि त्यो जन्मसिद्ध नागरिकता पाएका सन्तानहरूले स्वाभाविक रूपमा वंशजको आधारमा नागरिकता पाउनु पर्थ्यो जन्मसिद्धको आधारमा नागरिकता दिने काम चाहिँ भयो जन्मसिद्धको सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिने काममा चाहिँ कहिले पनि हुन सकेन अब 2046-47 सालको परिवर्तन पश्चात पनि यो नागरिकताको विषयमा धेरै ठुलो इस्यु बन्यो र त्यसमा पनि फेरि आधार वर्षलाई परिवर्तन गरेर 46 चैत मसान्त भनेर फेरि नयाँ आधार वर्ष बनाएर त्यो बिचको मान्छेहरूलाई पनि जन्मसिद्ध नागरिकता दिने काम भयो त्यसपछि 62-63 सालको आन्दोलन भइसकेपछि फेरि नयाँ आधार वर्ष बनाएर फेरि जन्मसिद्ध नागरिकता दिने भनेपछि राज्य चलाउने चाहिँ नि मानिसहरूको र सरकारहरूको शासकहरूको नियत के देखिन्छ भने सकेसम्म विदेशीहरूलाई चाहिँ नागरिकता दिने उहाँहरू जस्तो जेन्युन नेपालीहरूलाई चाहिँ विभिन्न अप्ठ्यारो पारेर नागरिकता नदिने तर विदेशीहरूलाई विदेशीको इसारामा चाहिँ काम गरेको देखिन्छ र यो नागरिकता ऐन चाहिँ हामीले नेपालको पृष्ठभूमिमा मात्रै हेरेर पुग्दैन जस्तै तपाईँ हामीलाई थाहा छ फिजी भन्ने एउटा देशमा पहिला चाहिँ नि अब भारतबाट धेरै मान्छेहरू गएर बसे त्यहाँ नागरिकता दिने व्यवस्था मिलाइयो पछि भारतीय मूलकै मान्छेलाई राष्ट्रपति बनाइयो त्यस्तो किसिमको नियत पनि देखिन्छ र त्यो नियतले गर्दाखेरि चाहिँ यस्तो किसिमको पीडित व्यक्तिहरूलाई मान्छेहरूलाई चाहिँ नागरिकता नपाइरहेको अवस्था हो जस्तो उहाँहरू दुईजनाको केसमा चाहिँ यो चाहिँ नि जस्तो बहिनीको आमाको नागरिकता बहिनीको हेर्नु त सुन्दा पनि म आश्चर्य परेँ बहिनीको आमाको नागरिकता वंशजकै हेर्नुहोस् उहाँको चाहिँ आमाको नागरिकता वंशजको छ भनेपछि चाहिँ सर्वोच्च अदालतले यो 2063 ऐन बमोजिम पनि केस टु केस हामीले फाइल केस फाइल गर्दाखेरि चाहिँ नागरिकता दिनु भनेर आदेशहरू दिएको चाहिँ थियो आमा वंशजको भएको केसमा बुवाको ठेगाना नभए तापनि भनेर चाहिँ दिएको अवस्था चाहिँ थियो तर त्यसलाई सिडी कार्यालयले दिनलाई एकदम आनाकानी गर्ने त्यो हुँदाहुँदै अहिले अदालतले आदेश दिएपछि जिल्ला प्रशासन कार्यालय रोक्न मिल्छ र त्यसले चाहिँ अदालतभन्दा माथि हुन्छ जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयले
त्योलाई नजिर मानेर त्यस्तो किसिमको प्रकृतिका सबैलाई नागरिकता दिनुपर्ने, तर उसले के गर्यो भने केस टु केस जसको जसको केसमा फैसला भएको छ त्यसलाई चाहिँ नागरिकता दिने, जसको केसमा फैसला भएको छैन त्यसलाई नदिने गरेर त्यसलाई पनि अड्काउने दुःख दिने काम गर्यो। र नागरिकताको विषयमा चाहिँ सबैजना संवेदनशील हुन्छन् र डराउँछन् पनि, किनभने अब यो फौजदारी मुद्दा अन्तर्गत जानुपर्ने जेल जानुपर्ने भएको हुनाले जुन नागरिकताको सुरुवाती सिफारिस गर्ने स्थानीय तह वडा कार्यालयका वडा अध्यक्षहरू लगायत जिल्ला प्रशासन कार्यालयको सिडिओ लगायत जो ले यसमा अधिकार प्राप्त गरेका छन् अधिकारीहरू चाहिँ डराउँछन्, किनभने यसमा अलिकति त्रुटि भयो भने जेल जानुपर्छ, अब व्यक्तिगत रूपमा भोलि त्यसले धेरै समस्या पार्छ भने डराउँछन्। त्यस कारणले यसलाई चाहिँ एउटा नीति नियम बनाएर सल्टाउनु पर्ने थियो। अब अहिलेको नागरिकता ऐनमा पनि फेरि दुई प्रकारको विवाद आयो, एउटा प्रोसिड्योरमा, एउटा कार्यविधिमा, एउटा कन्टेन्टमा। कन्टेन्टमा चित्त बुझेन भनेर पूर्व राष्ट्रपतिले 14 बुदासहित यो यो कुराहरूमा तपाईँहरूले पुनर्विचार गरेर फेरि पठाउनुहोस् भनेर भन्नुभयो। त्यो कुरालाई संसदले त्यो बेलामा वास्ता गरेन, नगरेपछि त्यो राष्ट्रपति कार्यालयमा थन्केर बसेका थियो। अघिल्लो संसदले पठाएको नागरिकता विधेयक लाई अब राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न अहिले तेर्स्यो र त्यसको विषयमा अहिले सर्वोच्च अदालतमा मुद्दा परिरहेछ। दुईजना अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, तर यो झमेलाको बिचमा, यो झमेलाले गर्दा त उहाँहरू जस्तो जिनिन मान्छे नागरिकता लिनबाट वञ्चित हुनुभयो नि त, यसमा त पीडा भयो नि त, उहाँ त पीडित हुनुभयो। यसमा दुईवटा कोणबाट हेर्नुपर्छ सञ्जीवजी। एउटा यो नागरिकता, नेपालको नागरिकता विदेशीलाई दिएर यो देशको सार्वभौम सत्ता नै विदेशतिर लान खोजिरहेको मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि एउटा कसैको इन्ट्रेस्ट त्यहाँ जोडियो, त्यो इन्ट्रेस्टले गर्दा उहाँहरू पीडित हुनुभयो होइन, र उहाँहरू जस्तो जेन्युन व्यक्तिलाई देखाएर फेरि अर्को अघि तपाईँले भने जस्ता त्यस्ता गैर नेपालीलाई चाहिँ नागरिकता दिने चाहिँ देखाउनु चाहिँ उहाँहरूलाई देखाउने, तर लिन चाहिँ फेरि यही मौकामा उहाँहरूलाई टेकेर चाहिँ अर्को ध्येय चाहिँ पुरा गर्ने एउटा समूह फेरि लागि छ सञ्जीवजी। अब त्यसलाई कसरी अन्त्य गर्ने? अब म एउटा तपाईँलाई रमाइलो कुरा सुनाउँछु। इन्डियामा एउटा महाराजगञ्ज भन्ने जिल्ला रहेछ, त्यो जिल्लामा 30,000 भारतीयहरूसँग नेपाली नागरिकता छ, उनीहरूसँग नेपाली नागरिकता छ, उनीहरू त्यहाँ काम गर्छन् र नेपालमा पनि आएर सम्पत्ति जोड्छन्। यस्तो विकराल स्थिति छ। अब यसलाई चाहिँ बहुत सिरियसली सिन्सियरली अब यहाँ अहिले 600-700 भन्दा बढी अब हाम्रो प्रतिमाजी हेर्नुहोस् त, प्रतिमाजीको चाहिँ अहिले चन्द्रलिङ्गापुरमा चाहिँ उहाँ जन्मिनुभयो, निजगढमा विवाह गरेर जानुभएको छ। अब हाम्रो सागर विश्वासजी हेर्नुहोस्, विराट तपाईँको कहाँ विराटनगर भन्नुभयो नि तपाईँले अघि मलाई, अब विराटनगरमा उहाँ जन्मिनुभयो, हुर्किनुभयो, आमाको नागरिकता छ। अब उहाँ हेर्नुहोस् त, प्रतिमाले चाहिँ केस गर्नुभयो भने अहिलेकै एक्जिस्टिङ नागरिकताको ऐनबाट पनि उहाँले चाहिँ पाउनुहुन्छ। अब सागरजीको चाहिँ समस्या छ, अहिलेको सागरजीको के समस्या छ ठ्याक्कै? किन सागरजीको चाहिँ अब बुवाको चाहिँ नि ठेगाना नभएको हुनाले, किन आमाकोबाट पाइँदैन र आमाको जन्मसिद्ध हो नि होइन, जन्मसिद्ध भएको कारण उहाँलाई चाहिँ अहिलेको कानुनले उहाँलाई चाहिँ पाउनुहुन्न, तर उहाँले चाहिँ भएको सागरजीको लागि चाहिँ यो अर्को ऐन, नयाँ ऐन चाहिँ आउनै पर्छ, अर्को कानुन नआइकन उहाँको लागि चाहिँ उपाय छैन। प्रतिमाजीको चाहिँ, प्रतिमाको चाहिँ आमाको नागरिकता वंशजको भएको हुनाले उहाँले चाहिँ केस गर्नुभयो भने उहाँले चाहिँ पाउनुहुन्छ। तपाईँले केस चाहिँ किन गर्नु भएन त? अब केस गर्दा पनि 4-5 लगाइदिन्छ अदालतले र त्यो समस्या छ। त्यति बेला केस हाल्नुपर्छ भने पनि खासै कसैले भनेन, जन्मसिद्ध भनेन भन्दा थाहै थिएन सुरुमा त, ज नागरिकता बनाउने बेला भयो, अब जन्मसिद्ध भन्ने के हो भने थाहा नै भएन। अब पछि भर्खरै हामीले बुझ्दै आएको जन्मसिद्ध भन्ने के हो, अब भनौँ न 2-3 भयो हामीले बुझ्दै आएको जन्मसिद्ध भन्ने के हो। त्यही भएर तपाईँको के छ यसमा अरू सागरजी? मैले खै के भन्नु, भन्ने ठाउँ नै छैन हाम्रो त। प्लिज भन्नुहोस् न, भन्नु पर्यो नि आफ्नो कुरा त। मैले भन्ने अब सबै मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने हामी पनि वास्तविक पीडित छौँ, हामी पनि हामी पीडित छौँ भन्ने छौँ, हामी लगायत सबैजना धेरै छन्, हामी तराई बेल्टमा मात्र छैनौँ। तराई बेल्टमा तपाईँको के समस्या छ भने जन्मसिद्धको समस्या छ, तपाईँको ठ्याक्कै पहाडी भेग र हिमाली भेग हुँदा पनि त्यहाँ एकल आमाको समस्या छ, एकदमै धेरै समस्या छ। तर देखिएको भनेको अलिकति अगाडि चाहिँ हामी आएको छौँ, हामी किनभने बोर्डर छेउमा घर पर्छ, हेर्नु गाह्रो छ हामीलाई, सबै त जस्टिफाई गर्न गाह्रो छ अहिलेको बेलामा। एकैचोटिमा हामी यो पनि हो यो पनि हो केही पनि सकिँदैन जस्टिफाई गर्नलाई। त्यसैले एकचोटि नागरिकता विषयमा कसैले केही भन्नुहुन्छ, नबुझिकन जे पनि भन्न पाउनुहुन्छ, ठिक छ, हामी स्वीकार गर्छौँ त्यो कुरालाई। तर केही भन्नुभन्दा अगाडि चाहिँ एकचोटि यो विधेयक पढ्नुहोस्, हेर्नुहोस्, यदि यसले साँच्चीकै यो राष्ट्रघाती विधेयक हाम्रो लागि, राष्ट्रको लागि, राष्ट्रको माया त तपाईँ हामी सबैलाई सबैलाई छ नि, किन छैन? हेर्नु न, जेन्युन मान्छेले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा पनि सबै छन्, राष्ट्रलाई प्रेम गर्ने पनि हामी सबै छौँ, सबै छौँ। तर समस्या त यो बिचको यहाँ भन्छ नि के अरे, छद्मवेशी राष्ट्रवाद देखाउनेहरूबाट पनि यहाँ खतरा भयो त। हेर्दाखेरि राष्ट्रवाद देखिने तर छद्मवेश
को रूप में राष्ट्रवाद चाहिँ देखाउने हैन भनेपछि विधेयक तपाईहरुले राम्रोसँग अध्ययन गर्नुभएको छ विधेयक अब हामीले जति सम्म सकिम जति बुझेका छम त्यति अनुसार चाहिँ ठीक हामीले हाम्रो पीडित हुन्छ हामी चाहिँ ठीक छौ अहिले सम्म चाहिँ विधेयक ठीकै छ त्यस्तो त तपाईहरु त यति इमोशनल भइसक्नु भएको छ हैन अब हिजोकै त्यो नीरज कामतजीकै घटनामा पनि अब धेरै इमोशनल हुनुभएको छ अब भनिन्छ नि अब साच्चै पीडा भयो भने त मान्छे त एकदमै के गर्ने कसो गर्ने अवस्थामा पुग्छ तर पनि अब के गर्ने अब नियन्त्रण त गर्नुपर्छ अहिले नीरजजीको स्वास्थ्य अवस्था के छ ठीकै छ अहिले उहाँलाई अहिले उहाँलाई ठिकै छ अहिले एकदमै खाना ओर्न त्यस्तो केही समस्या छैन एकछिन अगाडि फोन गर्नुभएको थियो ठ्याक्कै यहाँ आउनुभन्दा अगाडि स्वास्थ्य अवस्था बुझ्दाखेरि ठिकै छु दाइ म घरमा छु भन्ने खालको कुराहरू भयो त्यो अहिले ठिकै हुन्छ उहाँ अब तपाईँले के बुझ्नुभयो विधेयकको बारेमा तपाईँ त एउटा कानुनको विद्यार्थी हो अधिवक्ता हो उहाँहरूले भन्नुभयो मुद्दा हालेर के गर्ने छ वर्षसम्म चाहिँ फैसलै हुँदैन हाम्रो अदालती प्रोसेस पनि त्यस्तै नै छ अनि त जताबाट पनि मान्छेलाई पीडित मात्रै बनाउने अवस्था भयो नि त के हो कानुनी अवस्था भन्नुहोस् यो विधेयकमा अहिलेको सरकारले जुन पुरानो संसदबाट पास भएर गएको त्यो विधेयकको कपीहरू पनि हामी सञ्चार माध्यममा पनि आइसकेका छौँ हामीले देखेका छौँ त्यसमा चाहिँ सभामुख अग्नि सापकोटाको नाम बायाँपट्टि राखेर दायाँपट्टि विद्या भण्डारी भनेर माथि राखेर तल रामचन्द्र पौडेलले म प्रमाणित गर्छु भनेर जुन पठाउनु भयो यो चाहिँ प्रक्रियामा चाहिँ यो समस्या आयो यसो चाहिँ गर्न मिल्दैन संविधान अनुसार त प्रक्रियामा त ठाडै समय कन्टेन्टका कुरा आफ्नो ठाउँमा छ प्रक्रिया त सिधै मिच्यो प्रक्रिया मिच्यो यो नयाँ संसदको अहिलेको संसदको काम थियो प्रक्रिया मिच्नु पनि फेरि उहाँहरूलाई नदिनु हो नि फेरि नदिनु हेर्नुपर्छ प्रक्रिया सही प्रक्रियाबाट गयो भने त्यो अकाट्य हुन्छ त्यो जसरी पनि लागू हुन्छ तर गलत प्रक्रियाबाट लगिदियो भने त भोलि विवाद भएर त्यो लागू नहुन सक्छ भनेपछि त पीडितहरूलाई झन् खतरा हुने भयो क्या यो प्रक्रिया मिस त्यही गर्न खोज्यो त्यसलाई विधेयक बनाएर अहिलेको संसदमा पठाएर संसदमा छलफल गराएर अहिलेको सभामुखबाट चाहिँ नि राष्ट्रपतिकोमा लगेर गरा भए सहजै हुन्थ्यो सजिलो बाटोबाट जाने ठाउँ हुँदाहुँदै अब तपाईँ हामीले सुन्यौँ नि भारतलाई खुसी पार्न अब त्यहाँ भारत भ्रमणमा जानुभन्दा अगाडि यो नागरिकताको चाहिँ ऐनलाई चाहिँ उपहार स्वरूप लाने भन्ने कुराहरू पनि आयो अब बाहिर आएका कुरा र सरकारले गरेको कुरो चाहिँ मिल्दोजुल्दो छ फेरि बाहिर नेपाली जनताले शङ्का गरेको मिडियाले उठाएको प्रश्न बमोजिमै सरकारले काम गरेको देखिन्छ अब सर्वोच्च अदालतले दुईवटा कुराहरू गर्न सक्छ त्यो सात वर्ष के हो ठ्याक्कै प्रश्न पार्नुहोस् त तपाईँ एउटा कानुनको विद्यार्थी सात वर्ष के हो कुनै पनि देशको बुहारी हाम्रो देशमा ल्याइयो भने उसले आजको भोलि नागरिकता पाउँछ भन्ने व्यवस्था हो कि के हो विधेयकमा के छ अब यो नागरिकता पाउने चाहिँ नि नागरिकता ऐन बमोजिम तिनवटा प्रक्रियाहरू भन्छन् एउटा वंशजको आधारमा एउटा जन्मसिद्ध एउटा अङ्गीकृत होइन अनि अर्को चौथो चाहिँ के हुन्छ नि चाहिँ नि सम्मानस्वरूप होइन त्यो विशेष ख्याति प्राप्त व्यक्तिहरूलाई सम्मान गरेर पनि सम्मानार्थ नागरिकता पनि दिइन्छ अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो भने अब विवाह भनेको एउटा मौलिक हक पनि हो नैसर्गिक अधिकार पनि हो अब यो एउटा सर्व उत्कृष्ट संस्था पनि भएको हुनाले विवाह गरेर एउटा देशबाट अर्को देशमा जान्छन् र त्यहाँ गएपछि उनीहरूले नागरिकता पाउनुपर्छ नेपालको मात्रै कुरा होइन संसारभरि नै विवाह गरेर गइसकेपछि नागरिकता दिने चलन छ अब त्यसमा चाहिँ नि समयको अवधि सात वर्ष राखिएको छ अब भारतीय अब नेपालको तराई बेडमा भारतीय चेलीहरूसँग नेपालीहरूले बिहा गर्ने नेपाली चेलीहरूले भारतीयहरूसँग बिहा गर्ने चलन छ अब भारतमा चाहिँ त्यसलाई नेपालबाट बिहा गरेर गएको चेलीलाई पनि त्यहाँ नागरिकता दिनलाई एकदमै कडाई गर्ने अब नेपालमा चाहिँ भारतबाट बिहा गरेकोलाई सजिलो बनाउनुहुन्न भन्ने यो मुख्य कुरा हो त्यसो गर्दाखेरि चाहिँ उताबाट बिहा गरेर त्यो कन्टेन्टमा छ त्यो छ तर त्यसमा चाहिँ नि जस्तो एउटा समस्या त छ नि त जस्तो बिहा गरेर आइसकेपछि जस्तै ब्याङ्क खाता खोल्नु पऱ्यो कुनै व्यवसाय गर्नु पऱ्यो जागिर खाना त पाउनु पऱ्यो नि त बुहारीले त्यो खालको व्यवस्था चाहिँ त्यहाँ गर्नु पऱ्यो नि त त्यो गरेको छ कि पहिला बिहा गरेर आएको सात वर्षपछि भन्ने थियो अहिले बिहा गर्ने बित्तिकै भने हुनाले विवाद आएको हो यसमा यसको विवादको मुख्य चाहिँ त्यही त सात वर्षसम्म के गरेर बस्छ त बुहारीले कि त्यसको लागि चाहिँ एउटा छुट्टै कार्ड बनाएर त्यसमा सिटिजनसिप चाहिँ छैन हुँदैन तर त्यो कार्ड भयो भनेदेखि चाहिँ जागिर खाना पाउने ब्याङ्कमा खाता खोल्न पाउने होइन आफ्नो दैनिक कामहरू चाहिँ गर्न पाउने भनेर कि त कार्ड बनाएर त्यो कार्ड चाहिँ स्वत सात वर्षपछि नागरिकता सिटिजनसिप चाहिँ लिन पाउने भनेर कि त त्यो खालको चाहिँ नियम बनाउनु पऱ्यो त आजको भोलि दिने पनि त्यहाँ समस्या भयो एउटा समस्या दोस्रो समस्या के हो भने बुहारी भएर आएपछि सात वर्षसम्म ठन्डाराम भएर त बस्दैन नि त भनेपछि त समस्यै समस्या यहाँ सिर्जना भयो के त्यसलाई सञ्जीवजी समाधान गर्नको लागि अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ कस्तो छ भने जस्तो अमेरिका क्यानाडा अस्ट्रेलिया हाम्रो पनि धेरै मान्छेहरू गएका छन् नि त्यहाँ चाहिँ दुई किसिमको कार्डहरू दिन्छ एउटा चाहिँ भोटिङ राइटसहितको कार्ड दिन्छ त्यसलाई सिटिजनसिप भन्छ अर्को चाहिँ भोटिङ राइट नभएको बाँकी सबै राइट्स भएको भनेर ग्रिन कार्ड दिन्छ अमेरिकामा अन्त पिआर भन्छ पिआर भन्छ होइन त्यसरी व्यवस्थापन गरेका छन् उनीहरूले त्यसरी व्यवस्थापन गर्न सक्यो भने नेपालमा पनि यो सहजै व्यवस्थापन हुन्छ त्यहाँ नेपालमा गर्न सकिन्छ कि सकिँदैन गर्नुपर्ने नागरिकताको व्यवस्था अब त्यसरी गर्नुपर्ने स्थिति आयो किनभने
यदि नागरिकतामा सजिलो बनाइदियो भने अब त्यत्रो विशाल जनसङ्ख्या भएको भारतसँगै छ, अब हामी नेपाली भन्दा पनि बढी मान्छेले नागरिकता लिएर भोलि नेपालको सार्वभौम सत्तामै चाहिँ दखल पुर्याउने, नेपालको सरकारै परिवर्तन गर्ने, देशलाई नै उता गाप्ने अथवा के गर्ने सम्मको समस्या आउन सक्छ भनेर जुन अहिले नागरिकता सम्बन्धमा विरोध गरेर हिँड्ने एक थरी चाहिँ नि अभियन्ताहरूको भनाइ त्यो हो, त्यसलाई पनि सम्बोधन हुन्छ। अहिले तपाईँले उठाउनु भएको कुरा र हाम्रो भाइ बहिनीहरूले उठाउनु भएको कुरालाई पनि सम्बोधन हुन्छ। अरू सबै अधिकार दिने, भोटिङ राइटको लागि चाहिँ केही निश्चित समय 6 वर्ष 7 वर्ष 15 वर्ष राख्यो भने के भयो होइन, त्यसरी चाहिँ एउटा भोटिङ राइटको लागि गरेर त्यो दुईवटा किसिमको गरेर अब अहिले यो राष्ट्रपतिमा गएको विधेयकलाई यो सर्वोच्च अदालतमा जुन मुद्दा परिरहेको छ त्यसलाई संसदमा पेस गर्ने र यसलाई एकदम जेन्युनली छलफल गराउने सबै सांसदहरूको बिच छलफल गराउँदा के बिग्रिन्छ भने त्यहाँ को को सांसदहरू कुन कुन पार्टीको के भिजन रहेछ भने पनि त प्रश्न हुन्छ। अहिले त्यो पनि प्रश्न भएन हो, यो त अब सबैले आफ्आफ्नो तरिकाले आफ्आफ्नो त्यहाँ समूह हेरेर व्याख्या गरिदिनु थाले नि त, त्यो त्यहाँ गएको त ठ्याक्कै थाहा हुन्थ्यो नि त। संसदमा छलफलै नहुने सञ्जीवजी, विधेयक भनेकै सांसद एक दिन त हो छलफल गर्न, एक दिन छलफल गराए भयो भने एक दिन दुई दिन तिन दिन एउटा सर्टेन डेज लिँदा त भइहाल्यो, यतिका वर्ष तदेखि समस्या छ भने दुई चार दिनले के चाहिँ बिग्रिन्छ त। सांसद भनेकै ल मेकर भनिन्छ, कानुन बनाउने मान्छेहरू भनेकै सांसद हुन्, विधायक भन्छन् होइन, अब उनीहरूलाई चाहिँ कानुन बनाउने जिम्मा दिनुपर्ने र त्यसमा एकदमै त्यसमा काम लगाएर नयाँ राम्रो राम्रो परिणामहरू निकाल्नु पर्नेमा अब के हुन्छ नि सांसदहरूलाई बजेट दिने विकास निर्माण गराउने भनेर स्थानीय तहको मेयरको 4 करोड 5 करोड दिने काममा चाहिँ सांसदहरूलाई बढी समय लगाइदिने खटाइदिने तर कानुन बनाउन चाहिँ नदिने त्यो त्यो चाहिँ नि हाम्रो देशको जुन त्यो समस्या छ त्यसले गर्दाखेरि यस्तो यो एउटा सानो नागरिकताको कुराले कति बहुआयामिक समस्याहरू छ। हाम्रै आँखा अगाडि दुईजना हुनुहुन्छ, अब उहाँहरू दुईजना अब यहाँ 700,000 अब यस्तो मान्छेहरू 50-60,000 होला नेपालमा, अब उहाँहरूको लागि गर्दाखेरि अरू मान्छेहरू फेरि गुवारगुवाती छिर्देलान्, त्यस कारणले यो विषयमा चाहिँ नेपालको संसदले बहुत चाहिँ नि गहिराईमा पुगेर यसको अरू देशमा कस्तो प्र्याक्टिस छ त्यसपछि अब के गर्न सकिन्छ र यसलाई एउटा नागरिकता नपाउनेहरूले चाहिँ सहज रूपले नागरिकता पाउने र विदेशीहरू चाहिँ नेपालमा सहज रूपले नागरिकता लिएर आउन नसक्ने एउटा चाहिँ विधि बनाएर समाधान गर्न चाहिँ उपयुक्त हुन्छ। अब जस्तो नि प्रतिमाजी हजुर, तपाईँहरूको त अब एउटा समस्या नै देखियो यहाँ होइन, ठुलै समस्या देखियो, नागरिकता बिना त यहाँ धेरै कुरा केही गर्नै सकिँदैन, धेरै कुरा के भन्ने त कतिपयले के भन्छन् भने तपाईँहरू आज जुन माइतीगढ मण्डलमा बस्नु भएको छ नि तिनीहरूलाई कसैले उचाल्यो भन्छन् कि, तपाईँ त्यो मण्डल माइतीगढ मण्डलमा चाहिँ कसरी आइपुग्नु भयो के गरी आइपुग्नु भयो यो कुरा पनि प्रष्टसँगले आज दर्शकलाई बताउनुहोस् त, तपाईँहरूलाई कसैले उचाले हो त होइन, यो त हाम्रो पीडा हो नि त, अब हामी पीडित नागरिकता पीडित अब सबैजना नेपालभरिकै त्यहाँ आएको छौँ, अब नागरिकता पाउनुपर्छ भन्ने हाम्रो हक हो नि त, यो नागरिकता पाउनुपर्छ भनेर सबैले आन्दोलन गरेपछि अब त्यो त सबै मिलेर गऱ्यो भने त कसैले उचाल्यो भने त यो त हाम्रो आफ्नो पीडा हो नि त, अरूले जाए त्यहाँ जाए त्यहाँ ऊ यस्तो भन्ने होइन नि त, यस्तोमा यो त हाम्रो आफ्नो इच्छाको हामीले हाम्रो अधिकार पाउनुपर्छ भनेर नै हामी आएको हो नि त। भनेको तपाईँले समाचारमा हेर्नुभयो माइतीगढ मण्डलमा चाहिँ नागरिकता नपाएका पीडितहरू चाहिँ त्यहाँ जम्मा भइरहेछन् भनेर समाचारहरूमा देख्नुभयो अनि तपाईँ पनि आउनुभयो त्यो समूह साथीहरू, हाम्रो एउटा नागरिकता पीडित हाम्रो एउटा ग्रुप नै छ नि त, ए ग्रुप बनाउनु ग्रुप छ हो, त्यसमा सबै अपडेट भइरहेको हुन्छ दिनदिनको के भइरहेछ कसो भइरहेछ, अब सबैजना माइती घर जाने काठमाडौँ त्यहाँ आन्दोलन गर्ने भन्ने सबै कुरा भएको थियो, अब हाम्रो पनि त्यहाँ रेगुलर जहिलेदेखि आन्दोलन भयो हामी गइरहने हो त्यहाँ त आफ्नो अधिकारको लागि जानु पर्यो। अब सागरजी अब तपाईँहरूलाई फेरि कसैले उचालेर यहाँ पठायो भन्छ तपाईँहरूको यत्रो पीडा छ होइन, तर तपाईँहरूलाई चाहिँ कसैले उचालेर चाहिँ माइतीगढ मण्डलमा पठाइरहेछ भन्ने पनि आरोप छ के भन्नुहुन्छ भन्नुहोस्। कसैले उचालेर उचालिँदैन पछारेर पछारिँदैनौँ पनि हामी, हाम्रो चाहिँ नागरिकता पीडित सङ्घर्ष समिति मोरङ हाम्रो एउटा समिति नै गठन रहेछ, हुन त नागरिकता छैन त्यो मोरङ जिल्लाको एक्लै सङ्घर्ष समिति छ, हुन त नागरिकता छैन त्यो अब हामीले त्यो बनाएको छ एउटा प्याडमा त्यो छ एउटा समिति हाम्रो चाहिँ नागरिकता पीडित सङ्घर्ष समिति छ र एउटा नागरिकताविहीन सङ्घर्ष समिति नेपाल दुईवटा समितिले चाहिँ नेपालभरि काम गरिरहेको छौँ हामीले, पीडितहरू कहाँ छन् कता कता छन् के समस्याहरू छन् हामीले योभन्दा अगाडि नागरिकताविहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले मेची महाकाली अभियान चलाउनु भयो, सर्वोच्च अदालतमा हामी पनि अब रिट लिएर जान्छौँ, कति पीडितहरू हुनुहुन्छ त्यो अहिले हामी त्यो मुद्दाहरू लेख्दैछौँ लेख्दै हुनुहुन्छ, मुद्दा लेखिसकेपछि अब जति पीडितले त्यो डकुमेन्ट बुझाउनु भएको छ उहाँहरूले अब वारिसनामामा आएर साइन गरेर अब यो भएन भने हामी अदालत मार्फत पनि जाने तयारी गर्दैछौँ, अनि कसैले उचालेर पनि उचालिँदैनौँ हामी, तपाईँहरूलाई कसैले उचालेको छ कसैले, हामीले एकदम निस्वार्थ हामीले आफ्नो घरबाटै पैसा लगाएर आएको छौँ, हामीसँग अहिले भात खाने पैसा पनि छैन त्यसैले हामी तुरुन्तै भात खाने पैसा पनि छैन हामी तुरुन्तै फर्क, तपाईँहरू कहाँ सुत्नुहुन्छ कहाँ खानुहुन्छ कहाँ बस्नुहुन्छ कसरी म्यानेज गरेर सक्ने, अब जसले जसको चिनेको छ आफन्तकोमा जाने जोसँग अलिकति ठिकै पैसा छ होटलमा गएर बस्ने त्यो पनि अब दुनियाँ नागरिकता छैन
अब यति चिनाउनु पर्छ, हामी माइती घरमा आएका छौँ, आन्दोलन गर्दैछ, हामीलाई बस्नु दिनु, बस्न दिनुहोस्, होटलमा बस्नु पनि समस्या छ, हामी माइती घरमा आएको छौँ, हाम्रो नागरिकता छैन, त्यही समस्या लाग्यो, नागरिकता कहाँबाट दिनु तपाईँले, यसरी यसरी छौँ, बस्न दिनु भन्दाखेरि अनि उहाँले पनि कुरा बुझ्नुहुन्छ, नबुझ्ने मान्छेहरू पनि सबै धेरै मान्छेहरू बुझ्ने पनि हुन्छ, अनि हामीलाई बस्न पनि दिनुहुन्छ त्यसरी। तपाईँको खल्तीको पैसा सकियो आन्दोलन लगभग लगभग सकिसकेको छ, अब घर फर्किनेतिर हामी सोच बनाउँदैछौँ, घर फर्किने पनि भाडा छैन कि अलिक गाह्रो छ, गाह्रो भइसक्यो, एकदम गाह्रो छ, अलि ल्याएको पैसा ताकन टोकन भइसक्यो, गोजी भने 50-60 भन्दा मात्रै गोजी रेटिसक्यो। अब यस्तो समस्या छ ल भन्नुहोस् त, अब यो समस्यालाई के गर्ने ल भन्नुहोस् त, तपाईँको कानुन व्यवसाय यसमा यो अस्तिको नागरिकताको विधेयक सर्वोच्च अदालतमा छ, अब आज पनि पिएससी थियो, पिएससी आज चढेन, हट्यो, सर्यो होइन, पिएससी हिजो थियो, असार 3 गतेलाई सर्यो गएर पिएससी होइन, त्यो फैसला त्यसमा आदेश फैसला केही आउन सकेको छैन। अब यसमा चाहिँ अब सर्वोच्च अदालतमा अब रिट निवेदकहरू वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ दुईजना, अब यसलाई चाहिँ नि त्यो सर्वोच्च अदालतमा त्यो अहिले भएको विधेयकले पनि नागरिकताको विधेयकले पनि सबै समस्या समाधान गर्न सक्छ जस्तो लाग्दैन, त्यो अध्योपान्त पढ्दाखेरि ए अहिलेको नागरिकता विधेयकले पनि सबै समस्याको समाधान हुँदैन हुँदैन, अनि कस्तो विधेयक बनाएको यो यो चाहिँ के छ भने यसले पनि समाधान हुँदैन, अब यसलाई यो विधेयकलाई फेरि संसदमा लगेर संसदमा पनि हामी 3-4 थरी आवाजहरू सुनिरहेका छौँ, यसलाई चाहिँ यो सबै किसिमको समस्या समाधान गरी गरी दफा दफामै एक एक लाइन लाइनमै छलफल चलाएर एकदम समय लिएर, अघि तपाईँले भन्नुभएको जस्तो समय लिएर उहाँहरू जस्तोको समस्या पनि सधैँभरिको लागि समाधान हुने गरी र नेपालको सार्वभौमसत्ता र अखण्डतामा पनि कहिले पनि असर नपर्ने गरी बिचको बाटो निकाल्ने गरी यो नागरिकता ऐन चाहिँ नि बनाउनुपर्छ, नयाँ नागरिकता ऐन ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो शरीरमा जसरी पेट्रोल छर्किने काम भइरहेछ नि, त्यो त फेरि कानुनले रोक्छ होला नि होइन, त्यो गर्न पाइँदैन, त्यो त पाइँदैन नि, पाइँदैन, आफ्नो अधिकार चाहिँ माग्न पाइयो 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 मजैसँगले पाइयो, तर शरीरमा पेट्रोल छर्किन चाहिँ पाइएन, शरीरमा जसरी अर्को मान्छेलाई पेट्रोल छर्किन पाइँदैन, अर्को मान्छेलाई पेट्रोल छर्कियो भने के हुन्छ, चाहिँ ज्यान मार्ने उद्योग हुन्छ भने जस्तै, अब आफूलाई पनि पाइएन, आफ्नो पनि त शरीर हो नि त, पीडा त उसलाई हुन्छ भने आफूलाई पनि हुन्छ, आफ्नो शरीरमा आफैले पनि पेट्रोल छर्किन पाइएन पाइएन, त्यो त शरीरलाई त्यो कानुनले नै रोकेको छ त, रोकेको छ, के भनेर रोकेको छ, त्यसमा आत्महत्या दुरुत्थान पनि भनेको छ, आत्महत्या आफैले आफैलाई पनि दुरुत्थान हुँदो रहेछ, अहिले छ, अहिलेको देवानी अहिलेको संहिता आएपछि पहिलाको मूल्यकायनमा थिएन, अहिले चाहिँ फौजदारी संहिता र आइसकेपछि चाहिँ अहिले आत्महत्या गर्न पाइँदैन होइन, त्यसपछि आत्महत्याको एटेम्प्ट गर्न पाइँदैन, आफैले आफैलाई आगो लाउन पाइँदैन भन्ने चाहिँ कानुनमा छ, अब लगायो भने पछि उनीहरू मऱ्यो भने त मरिहाल्यो, बाँच्यो भने चाहिँ कानुनले कारवाही गर्छ। अब एउटा कुरा नि, अब हामी यतिको बहसमा बसिसकेपछि ज्योतिराम फुयालजी तपाईँ त एउटा अधिवक्ता हो, जस्तो प्रतिमाजीले त आजको मितिमै पनि यो विधेयक आफ्नो ठाउँमा छ के हुन्छ हेर्न बाँकी नै छ, तर प्रतिमाजी जतिको व्यक्तिले चाहिँ उहाँ जस्तो त धेरै भन्दा मात्रै एउटा प्रतिबिम्बित मात्रै हो, एउटा इक्जाम्पलको रूपमा मात्रै आज हामीसँग हुनुहुन्छ, प्रतिमाजीले त तत्कालै पाउनुहुन्छ मुद्दामा गयो भनेर चाहिँ तपाईँले भन्नु, उहाँले भन्नुभयो मुद्दा कताको कागज कताको पत्र मुद्दा लड्न पनि सबैलाई कहाँ सहज हुन्छ, त्यो त झन्झटिलो पनि कुरा हो नि त, ए जस्तो प्रतिमाजीहरू जस्ताको लागि तपाईँहरू साथ दिन तयार हुनुहुन्छ, अधिवक्ताहरू हामी साथ दिन तयार, के साथ दिनुहुन्छ ल भन्नुहोस् आज, हामी उहाँको मुद्दा बनाएर रिट लिएर सर्वोच्च अदालतमा जान्छौँ, र चाहिँ नि अब उहाँ चाहिँ वंश आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने नागरिकता ऐन र नेपालको संविधानको स्पिड अनुसार चाहिँ त्यसलाई हामी त्यसलाई चाहिँ मुद्दा दर्ता गरेर उहाँहरूलाई नागरिकता दिलाउन सक्छौँ, तपाईँहरू साथ दिन तयार हुनुहुन्छ, प्रतिमाजी उहाँको कानुनी सहायता लिन तयार हुनुहुन्छ तपाईँहरू, हजुर बन्छ भने त लिन तयार हो, लिन तयार हो, हजुर ल अधिवक्ताजीले तपाईँसँग तपाईँहरूसँग अहिले प्रमिस गर्नुभएको छ होइन, अब अहिले यस्तो देखियो क्या, मैले किन प्रसङ्ग जोडेको भने नि, अहिले त अधिवक्ताहरू काम नै पाउन छोड्नुभयो जस्तो देखिएको छ कि, बुझ्नु भएन कि ज्योतिरामजी, अब हुँदाहुँदा तपाईँहरूका नेपाल बार एसोसिएसनका अध्यक्षले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट चाहिँ प्रहरीले जबरजस्ती बयान गरायो फसाउन खोज्यो भन्दै हुन त अब पछिबाट गरेपछि त त्यस्तै त्यस्तै तर्क होला, अब नेपाल बार एसोसिएसनका अध्यक्षले मुद्दै नभेटेर हो कि के भएर हो भन्नुहोस् त, बालकृष्ण खाँडको पक्षमा चाहिँ अहिले बहस गर्नुभएको, यसमा सञ्जीवजी यो नेपाली काङ्ग्रेस पार्टीबाट गृहमन्त्री बन्नुभएको बालकृष्ण खाँड केन्द्रीय सदस्य, त्यस्तै गरी नेपाली काङ्ग्रेस पार्टीको समर्थक शुभेच्छुक भातृ सङ्गठन जस्तै डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलए भन्ने छ, अब त्यससँग आबद्ध र नेपाली काङ्ग्रेसको विभिन्न अरू तबकामा रहनुभएका लयरहरू पनि हुनुहुन्छ पार्टीमै हुनुहुन्छ, त्यो प्रायः जो सबै 34 लयरहरूले बालकृष्ण खाँडको चाहिँ पक्षमा बहस गर्नुभयो, गोपाल कृष्ण घिमिरे लगायत हरिहर दाल महादेव यादव खम्बबहादुर खाती मानीय व्यक्ता भइसकेका पूर्व बारको अध्यक्ष भइसकेका प्रेमबहादुर खड्का है उहाँ चाहिँ त्यो पार्टीको च्यानलबाट
पार्टीगत आस्थाबाट उहाँहरूले आरोप बहस गरेको जस्तो देखिन्छ। भनेको यसमा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह त्यहाँ जोडियो, राजनीतिक आस्थाको आधार कि एकजना अधिवक्ताले जस्तो विषयमा पनि बहस गर्न मिलिहाल्छ ठिकै छ नि भन्ने लाइन हो यो। यो अधिवक्ताले चाहिँ नि मुद्दा पाएपछि बहस गर्नुपर्छ भन्ने पनि एउटा सिद्धान्त छ, गर्नुपर्छ। अपराधीलाई पनि के ज्यान मारेको मान्छेको पक्षमा पनि बहस गर्नुपर्छ भन्ने पनि राख्या हुन्छ गर्नुपर्छ, त्यो उसको काम हो भन्ने पनि छ। त्यो विदेशतिर चाहिँ कस्तो छ भने सञ्जीवजी, अलि यो स्केन्डिनेभियन कन्ट्रीहरूतिर बेलायतमा चाहिँ कस्तो छ भने लयरहरूले एकदम इथिकल हुन्छन् उनीहरू यो प्रोफाइल भएको यति वरिष्ठ अधिवक्ता भइसकेको लयरहरूले मुद्दा उनीहरूले चाहिँ नि हतपत लिँदैनन्। ज्यान मारेको, रेप गरेको, रेप केसहरू, यस्ता खालका संवेदनशील करप्सन, राज्य विरुद्धको अपराधको मुद्दाहरू उनीहरू लिँदैनन्। र त्यहाँको यो लेभलको लयरहरू गएर कोर्टमा उभिएर यो मान्छे अपराधी होइन मैले सबै फाइल पढेँ भनेर भन्दा पनि न्यायाधीशले उहाँको कुरा सुनेर छोडिदिएको कुराहरू पनि हुन्छ। त्यहाँदेखि आफ्नो पेसालाई मर्यादित बनाउने कि अमर्यादित बनाउने भन्ने कुरा पनि लयरकै हातमा हुन्छ। अब हाम्रो नेपालमा पनि यही केसमा पनि केही केही लयरहरूले हामी यो भुटानी शरणार्थीसँग जोडिएको मुद्दाहरू हेर्दैनौँ भनेर भनेको कुरा पनि मिडियामा हामीले सुन्यौँ। र अब यहाँ यत्रो 100 जनाभन्दा बढी लयरहरूको लड्को छ यो अहिले चाहिँ नि कति पैसा आउँदो रहेछ कि फ्रीमा लड्छन् यत्रो अधिवक्ता राख्न त फी पनि त अलिअलि दाम त बुझाउनु पर्छ होला यसमा कतिपयले फी लिएर पनि गरे होला नि कतिपयले सहयोग पनि गरे हुन पनि सक्छ दुवै प्रकृतिको हुनसक्छ। अब तपाईँले यति कुरा गर्दै गर्दा मैले अर्को पनि प्रसङ्ग म जोडिहालेँ जस्तो अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा युद्ध अपराध सम्बन्धी मुद्दा छ नि त अहिले होइन अहिले अग्र अधिकारमा राख्यो र कारण देखाओ आदेश पनि दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युद्ध अपराध जस्तो मुद्दा आफ्नो विरुद्धमा दर्ता भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि कानुनी केही व्यवस्था छ यसमा चाहिँ यो माओवादी जनयुद्ध अब उहाँहरूको भाषामा जनयुद्ध अरूको भाषामा चाहिँ अब सशस्त्र द्वन्द्व भनेर लेखिएको छ अहिलेको नेपालको संविधानमा गर्दाको समयमा चाहिँ उमेर नपुगेका बालकहरूलाई पनि युद्धमा त्यो चाहिँ लगाउनु भएको रहेछ उहाँहरूले त्यसमा चाहिँ त्यो बालकहरूमध्ये यो लेनिन विष्ट अहिले चाहिँ जुन मुद्दा हाल्ने लेनिन विष्ट लगायत भाइहरूले चाहिँ के भनेर मुद्दा हाल्यो भने हामी बालकहरूलाई युद्धमा लाग्नको लागि दुरुत्साहन गरेको हुनाले यिनीहरू युद्ध अपराधीहरू हुन्। अब अन्तर्राष्ट्रिय मान्यता पनि कस्तो छ भने अन्तर्राष्ट्रिय मानवतावाद भन्छ, अन्तर्राष्ट्रिय मानव अधिकार भन्छ। यसको सिद्धान्त के हो भने बच्चाहरूलाई युद्धमा लाउन पाइँदैन, बच्चाहरूलाई हतियार बोक्न लाउन पाइँदैन। अब यसको सुप्रिम कमान्डरको हिसाबमा प्रचण्ड र तत्कालीन बाबुराम भट्टराईले चाहिँ हामीलाई चाहिँ दुरुत्साहन गर्नुभयो र हामीलाई युद्धमा लगाउनु भयो अनि युद्धमा लगाइसकेपछि उहाँको कुरा सुनेर हामी युद्धमा पनि लाग्यौँ अनि त्यसपछि शान्ति प्रक्रिया आइसके पश्चात चाहिँ हामीलाई चाहिँ डिसक्वालिफाइड अयोग्य लडाकु भनेर हामीलाई अपमानित पनि गरियो भनेर उहाँहरूले हाल्नुभयो। अब यसमा चाहिँ 2-3 कोणबाट हामीले हेर्नुपर्छ सञ्जीवजी। एउटा चाहिँ अब त्यसरी उहाँहरूले जुन अन्याय अत्याचार गर्नुभएको छ बालकहरूमाथि र अब निर्दोष कति नेपालीहरूमाथि पनि अन्याय अत्याचार भएको हामीले देखेकै छौँ र त्यही घटनामा डिस्क्वालिफाइड हामी अयोग्य भन्ने शब्दले गर्दाखेरि 16 जति चाहिँ नि त्यो बच्चाहरूले बालकहरूले आत्महत्या पनि गरे जस्तो अहिले हाम्रो नागरिकता केसमा आत्महत्याको कुरा आयो नि एकदम पीडा भएपछि त्यसो भएको अनि मलाई त के लाग्छ भने युद्ध अपराधी मात्रै होइन हत्यारा पनि हुन् यिनीहरू जस्तो लाग्छ। यो चाहिँ नि अहिलेको हाम्रो प्रधानमन्त्री हुनुभएको प्रचण्ड बाबुरामहरू किनभने उनीहरूको कारणबाट उनीहरूले गरेको गतिविधिबाट उनीहरूको चाहिँ नि आन्दोलनमा भोगिँदाखेरि मरे नि त उनीहरू भनेपछि त हत्यारा पनि भयो यिनीहरू। त्यस कारण यदि साँच्चीकै कानुनले काम गर्ने हो, सर्वोच्चले आफ्नो चाहिँ एउटा स्ट्रेन्थ देखाउने हो र चाहिँ नि कानुन बमोजिम संविधानको स्पिड बमोजिम काम गर्ने हो भने त यो चाहिँ नि युद्ध अपराध को दुरुत्साहन मात्रै होइन कि हत्याको पनि अभियोग लाग्ने स्थिति छ लगाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हत्याको समेत मुद्दा लाग्न सक्छ अनि प्रचण्डले राजीनामा दिनुपर्छ कि पर्दैन जस्तो ज्ञानेन्द्र साईले त प्रष्टै भन्नुभएको छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले प्रचण्ड अब अदालतमा प्रचण्ड बनेर जाने कि प्रधानमन्त्री बनेर जाने हो ए प्रधानमन्त्री बनेर जान त नमिल्ला प्रचण्ड बनेर जाने हो भने त अब राजीनामा दिनु पर्यो नि भनेर ज्ञानेन्द्र साईले प्रश्न भन्नुभयो होइन उहाँले त राजीनामा त प्रथम दृष्टिमै उहाँले राजीनामा दिनुपर्छ
किनभने यो युद्ध अपराध भनेको सानो मुद्दा होइन हैन त्यसकारणले उहाँले गर्नु भएको कर्म अनुसार त उहाँले राजीनामा दिनै पर्ने हो अब तर अब शक्तिमा बस्ने अनि आजको स्टेटमेन्ट पनि हेर्नु न म चाहिँ भ्रष्टाचारको विरुद्ध लाग्दिन लाग्न दिन सुशासनको पक्षमा सरकार गए जान्छ भनेछ मुखले एउटा कुरा अनि कामले चाहिँ व्यवहारले आचरणले अर्को कुरा गर्ने गरिरहनु भएको छ र नेपाली जनतालाई चाहिँ उहाँले अहिलेसम्म झुकाइरहनु भएको छ त्यसकारणले चाहिँ उहाँलाई चाहिँ उहाँले चाहिँ अलिकति मात्रै नैतिकता छ भने उहाँले चाहिँ एक मिनट पनि पदमा बस्नु हुँदैन ए भनेपछि ज्ञानेन्द्र शाहीले जे आवाज उठाए संसदमा त्यो सही थियो त्यो सही थियो यदि नैतिकता छ भने प्रचण्डले तत्काल राजीनामा दिनुपर्छ बाटो सहज गरिदिनुपर्छ अदालतलाई हो त्यो स्पष्ट छ यो त भोलि यो चाहिँ अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ यो मुद्दा त्यही त नेपालको कोर्टले यदि चाहिँ चित्त बुझ्दो खालको जस्तो लेनिन विष्टले जुन हालेका छन् नि रिट चित्त बुझ्दो खालको चाहिँ त्यो खालको न्यायिक प्रक्रिया अगाडि बढाएन भने इन्टरनेसनल कोर्टमा पनि यो जान्छ जान सक्छ जानुपर्छ त्यो बाटो पक्रिन्छ यसले पक्रिन्छ त्यसमा तपाईँ निश्चिन्त हुनुहुन्छ निश्चिन्त छु अब हाम्रो समयको पनि कुरा आउँछ मैले अन्तिमतिर मैले एउटा अर्को प्रसङ्ग जोड्न खोजेँ जस्तो अहिले धरानमा यो खानेपानी बोर्ड भन्ने रहेछ त्यसका सदस्य चाहिँ त्यहाँका मेयर पनि हुन्छन् प्रमुख पनि त्यहीँकै एकजना सदस्यले चाहिँ अहिले हर्क साम्पाङले जुन मेहनतका साथ आम धराने जनताले जसरी साथ सहयोग दिएर आज त्यतिको पानी झारे विगत 3 दशकभन्दा बढीदेखि नसकेको करोडौँ रुपियाँ त्यहाँनिर चाहिँ इन्भेस्ट गरेको त्यो अवस्थामा चाहिँ धरान खानेपानी बोर्डको अध्यक्ष सर काम गर्ने अधिकार छैन भनेर उच्च अदालत विराटनगरमा चाहिँ रिट दर्ता गराएछ अहिले अल्पकालीन अन्तरिम आदेश दिएको छ हर्क साम्पाङ राईले धरानमा पानी झार्दा मुद्दा लाग्छ यो कस्तो खालको न्यायिक प्रोसेस हो बताउनुहोस् त आज तपाईँ कानुनको विद्यार्थी यो मुद्दा मैले डिटेलमा हेर्न चाहिँ पाएको छैन सञ्जीवजी अब मिडियामा सुने अनुसार अब उहाँलाई के कुरामा चित्त नबुझेको हो अब काम गरिरहेको छ अब मान्छेलाई पानी चाहिएको छ उहाँले पानी ल्याउनु भएको छ अब त्यो पनि ल्याउनुहुन्न त्यो पनि अब बोर्डको सदस्य अहिलेसम्म धरानको खानेपानी बोर्डले चाहिँ के हेरेर बस्यो त 30 वर्षसम्म चाहिँ के काम गरेर बसे त उनीहरू त्यही त्यो जवाब छ उनीहरू त्यो मुद्दा हाल्ने मान्छेले एउटा अम्लो उतातिर देखाउँदा 3 अम्लो आफूतिर फर्किरहे पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई हर्क साम्पाङ जतिको कामलाई त सेल्युट गर्नुपर्छ हेर्नुहोस् हामी त त्यहाँ पुगेर पनि आएको धेरै मेहनत छ त्यहाँको जनताहरू पनि धेरै परिश्रम गर्नुभएको छ त्यसैले काम गर्ने व्यक्तिहरूलाई मुद्दै हाल्यो नि त जसलाई जे पनि मुद्दा लाग्छ हामी अहिले यति बसेका छौँ यीमध्ये कसैले कसैलाई मुद्दा हाल्न चाह्यो भने पनि मुद्दा लाग्ला त त्यसरी त जिन्दगी चल्दैन नि त हजुर होइन त फुयाज ठिक छ ल यहाँहरू 3 स्टुडियोमा आइदिनु भयो हामी आशा गर्छौँ तपाईँहरूको यो पीडा चाँडोभन्दा चाँडो चाहिँ मलम लागोस् तपाईँहरूले चाँडोभन्दा चाँडो नागरिकता प्राप्त गर्नुहोस् र जसले गलत नियतका साथ फेरि तपाईँहरू जस्तालाई देखाएर जुन गलत आफ्नो इन्टेन्सन चाहिँ पुरा गर्न खोज्दैछन् त्यो पुरा हुन पनि तपाईँ हामीले खबरदारी गर्नुपर्छ हामी सबै एक ठाउँमा बस्नुपर्छ होइन अब उहाँले प्रतिमाजीलाई त हाम्रो ज्योतिरामजीले भनिसक्नुभयो तपाईँहरू जस्ताको लागि त उहाँले नै भन्नुभयो कि हामी तपाईँहरूको कानुनी लडाइँ चाहिँ हामी लड्न तयार छौँ भनेर उहाँहरू पनि तयार हुनुभएको छ आजको समग्र यो अन्तर्वार्ताको एउटा सकारात्मक पक्षको रूपमा यसलाई पनि हामी लिउँ हामी आशा गरौँ नेपाल र नेपालीको लागि हाम्रा शासकले मर्म बुझुन् समस्या बुझुन् देश र जनताका लागि काम गरून् आफ्नो कुर्सीको लागि जस्तो सुकै खालका गतिविधि नगरौँ यही आशा गरौँ तपाईँहरू 3 स्टुडियोमा आइदिनु भयो धेरै धेरै धन्यवाद छ हस् धन्यवाद नमस्कार